तपाईँले बोल्ने बेलामा चाहिँ यु क्यान जस्ट प्रेस इन्टर है इन्टर ल्यापटपमा हुनुहुन्छ भनेदेखिलाई यु क्यान जस्ट प्रेस इन्टर एन्ड यु क्यान जस्ट हेभ अ कमेन्ट है त सो आई ट्राई टु फिनिस एज अर्ली एज पोसिबल टुडे यो चाहिँ हाम्रो क्वेसन हो कि सो लुक एट दिस क्वेसन्स हेर्नुहोस् त यो क्वेसनमा के देखिन्छ ल भन्नुहोस् हेर्नुहोस् त्यहाँ वान क्वेसनमा के छ भन्दाखेरि डिस्क्राइब द म्यानेजमेन्ट अफ द ब्लन्ड एब्डोमिनल ट्रमा विथ फिचर्स अफ होलो भिस्कस पर्फोरेसन भन्ने छ द नेक्स्ट इज डिफाइन सिभियर हेड इन्जुरी डिस्क्राइब द क्लिनिकल फिचर्स अफ सिभियर हेड इन्जुरी एन्ड इनलिस्ट द इमर्जेन्सी म्यानेजमेन्ट वाट इज द प्याथोफिजियोलोजी अफ क्यान्सर निमोथोरेक्स आउटलाइन द म्यानेजमेन्ट अफ and describe the steps of chest tube insertion. Question number 6, what are the complications of burns? Discuss the specific issues in electric burn. So your questions are here, no bother when they like this, all questions are related to the kind of the accidental injuries in the form of trauma, in the form of the road traffic accident, in the form of burn. So you saw the kura routine, एउटा इमर्जेन्सी म्यानेजमेन्ट हो ओके सो तपाईँहरू त अब जस्ट बिइङ अ मेडिकल युआर बिङ मेडिकल स्टुडेन्ट बिङ अ डक्टर होइन झन् यो तपाईँहरूले यो बारे चाहिँ म्यानेजमेन्ट गर्नु जरुरी हुन्छ बिकज पिपल विल लुक टुवर्ड्स यु फर द एक्सपेक्टेसन वेन समथिङ रङ ह्यापन्स त्यति बेला चाहिँ तपाईँहरूलाई म जानेन मैले गर्न सकिनँ भनेर भन्नु चाहिँ भएन यु हेभ टु सो द अटमोस्ट सेन्स अफ प्रोफेसनलिजम while you manage all these cases kina bhanda kheri yo paramedics harule non medical manche harule ta yo bahira tira training gariraeko huncha bhane dekhi lai ta hami ta jan medical person so so we need to know everything really relating to the management of the accidental injuries say in the form of road traffic accident the fall from height in case of burn in case of you know this blunt abdominal trauma penetrating injuries whatever the injury the accidents may happen okay so ye tapai ali brainstorming garna lai maile yo banako so hernu bhayo bhan dekhi lai this is a few terminologies you may not know this haina kina aaja ta yes bare hami class ma hudai cha tara tapai lai ali brainstorming garna lai yo primary survey bhaneko ke ho jasto lagcha tapai lai what do you know just in a nutshell bhannus ta somebody can मैले कामनालाई देखिरहेको छु के होला यो एन्सर थाहा छैन सर थाहा छैन अनि त्यसपछि यहाँनिर क्यामेरा अफ रहेछ Who's this? Roll number 36. Hey, camera is off, right, sir? The call is asked by bonus. Just answer, what is it? The Zenith. Zenith is asked by bonus. Sir, D.O. D.O.? Primary survey is done to identify all of the following except area obstruction, dislocation of joint, abdominal injury, severe accident. You tarota madhye ke bhayo bhandeki lai chai patient turuntai marla jasto lagcha. Ke bhayo bhandeki lai? Airway obstruction. Euta airway obstruction ani abdominal surgery. Sir, answer B huncha yesko. Severe external and internal injuries. Severe external and internal injury. होइन एब्डोमिनल इन्जुरीमा पनि हुन्छ त डिसलोकेसन अफ जोइन्ट भयो भने मर्छ र पेसेन्ट मर्दैन त्यही हुन्छ मर्दैन नि होइन त्यसले गर्दा के हुन्छ होला त एन्सर लेखेको छ नि होइन प्राइमेरी सर्भे इज डन टु आइडेन्टिफाई एसेप्ट अल द फलोइङ एसेप्ट डिसलोकेसन अफ जोइन्ट डिसलोकेसन अफ जोइन्टलाई किन प्राइमेरी सर्भे गर्नु पऱ्यो र गर्नु पऱ्यो कि अल अफ द फलोइङ एट द साइन्स अफ एरिया अब्स्ट्रक्सन एसेप्ट अब एरिया अब्स्ट्रक्सन भयो भनेदेखिलाई त मान्छे के भयो त मरिहाल्छ नि होइन तर त्यो पिकअप चाहिँ हामीले एज अफन एज अर्ली एज पोसिबल गर्नु पऱ्यो होइन के होला त साइन अफ एरिया अब्स्ट्रक्सन
तपाईहरुको अहिले एरवे अब्स्ट्रक्सन भइरहेको छ त छैन नि हैन किन भइरहेको छैन बिकज यु आर टकिंग हैन ओन निखिलाई बिकज यु आर टकिंग यु डोन्ट ह्याव एरवे अब्स्ट्रक्सन राइट नाउ तर यो के रहेछ त एरवे अब्स्ट्रक्सनको साइन्स के रहेछ त अब तपाईहरुले बेसिक पनि पढेर आइसक्नु भयो हैन सो व्हाट आर all of the following are the signs of airway obstruction so ke wala sinusitis cinema sinusitis the airway obstruction bhai haline haina ra airway obstruction bhako huncha snoring okay what is stridor हेर्दाखेरि चाहिँ सबै मिला जस्तो लाग्छ होइन तर यसको स्नोरिङ पनि काइन्ड अफ साइन अफ अब्स्ट्रक्सन चाहिँ हुन्छ तर यसमा चाहिँ राइट एन्सर चाहिँ स्नोरिङ नै हो किनभने स्नोरिङ भएर तुरन्तै मान्छे त मर्दैन नि होइन अहिले तपाईँहरू मेबी सम अफ यु आर स्नोरिङ होइन र ड्युरिङ द क्लास होइन यु मे रिमेम्बर तर द्याट इज नट द साइन अफ द एरिया अब्स्ट्रक्सन पार्सियल हुन्छ तर स्ट्राइडर ट्याकिनिया साइनोसिस भयो भने तुरन्तै पेसेन्ट क्यान द भिक्टिम क्यान डाई है यो प्राइमेरी सर्वे सुड बी पर्फर्म आफ्टर सेकेन्ड सर्जे सेकेन्डरी सर्वे विदिन 30 मिनट्स आफ्टर एयर लिफ्टिङ द पेसेन्ट टु द टर्सरी सेन्टर विदिन 2 to 5 मिनट्स यो के जस्तो लाग्छ मैले कसलाई देखिरहेको छु भन्दाखेरि सेकेन्डमा रोल नम्बर 116 रहेछ को रहेछ 116 गुड मर्निङ सर गुड मर्निङ शिवानीलाई भन्नुहोस् त माथि जान्छ त यु नट हेभ सेकेन्ड चान्स होइन 30 मिनट्स इज लङ ड्युरेसन प्राइमेरी सर्वे भने हामी छिटो गरिहाल्नुपर्छ किन एरिया अब्स्ट्रक्सन हुन्छ होइन एरिया अब्स्ट्रक्सन भएको बेला त तपाईँ 30 मिनटसम्म अब्जर्भ गर्नु थाल्यो भने त खत्तम भइहाल्यो नि होइन त्यसले गर्दाखेरि हामीले एज अर्ली एज पोसिबल होइन यो विदिन 2 to 5 मिनट्स पनि अहिले त 60 सेकेन्ड्समा आइसक्यो विदिन अ मिनट आइसक्यो यो चाहिँ अलिक पुरानो भएको हुनाले सो वाट द एन्सर इज डी ओके द प्राइमेरी सर्भिस सुड बी डन विदिन अ मिनट भन्नुपर्छ है त ल अब यो एबिपियु भनेको थाहा छ कि थाहा छैन तपाईँहरूलाई रोल नम्बर 7 अनिल हाँ छैन सर हाँ छैन ल रोल नम्बर त्यसो भए 17 अङ्किता थाहा छैन है यो पढ्दा त आएको कि ठिकै छ इट्स अल राइट कसै के आइडिया छ एबियु भनेको चाहिँ एबिपियु भनेको चाहिँ अलर्टनेस है कि भोकल अनि रेस्पोन्स टु पेन एन्ड अनरेस्पोन्सिभ के को होला त त्यसो भएदेखिलाई यो अलर्टनेस भयो यो भयो यो चाहिँ पेनफुल स्टिमुली भयो यो चाहिँ अनरेस्पोन्सिभनेस भयो यो चाहिँ के होला त्यसो भए भेरी गुड होइन ल द एन्सर इज ए है त ल अब यो बारे हामी एक दुईवटा कुराहरू गरौँ ल अब यो प्राइमरी एडभान्स ट्रमा लाइफ सपोर्ट र प्राइमेरी सर्वे भनेको चाहिँ एउटा मस्ट नो थिङ हो है त यो चाहिँ तपाईँहरूलाई जान्नै पर्ने कुरा भएको हुनाले यो मैले फर्स्ट मेरै क्लासमा राखेको कारण के हो यो चाहिँ हामी त एक्सपर्ट पनि भएको हुनाले चाहिँ यो पढ्नु चाहिँ जरुरी छ सो आजको अब्जेक्टिभ हामी के हुन्छ भन्दाखेरि to understand the priorities of the trauma management be able to rapidly and accurately assess the trauma patient needs and be able to resuscitate and stabilize the trauma patient aina tapai le bata ma kai kai accident road traffic accident dekhnu bhako hola haina kai le kai gaadi head to head collision bhako athawa kai le kai scooter bata manche ladeko chiplera ladeko haru dekhnu bhako chha ki chaina sabai le ta dekhekai chha hola ni haina ra कि छैन कसैले पनि देखेको छैन जस्तो छ
अङ्किताले भन्नुहोस् ल सेभेन्टिन तपाईँ के हुनुहुन्छ बाटोमा केही घटना देख्यो भनेदेखिलाई यु रन अवे यु जस्ट अब्जर्भ साइलेन्टली फ्रम द कर्नर यु कल समवन यु गो देयर एन्ड सी थिङ्स यु कल फर द पुलिस के गर्नुहुन्छ ल भन्नुहोस् सर कल फर द एम्बुलेन्स ओके कल फर द एम्बुलेन्स ओके त्यसले गर्दा सबभन्दा पहिला हामीले चाहिँ प्रायोरिटी के हो थाहा पाउनुपर्छ बिकज यु क्यान इन्टरभिन एट राइट टाइम विल सेभ द पेसेन्ट होइन जस्तै एयरवे अब्स्ट्रक्सन नै भइरहेको छ भनेदेखिलाई त्यो तपाईँहरूले एम्बुलेन्सलाई बोलाउँदा बोलाउँदा एम्बुलेन्स त आउँछ आधी घन्टा पछि होइन काठमाडौँको बाटोमा भनेपछि त एयरवे अब्स्ट्रक्सन भइरहेको छ अब अङ्किताले एम्बुलेन्स बोलाउँदा एम्बुलेन्स आइन्जेलसम्म त एम्बुलेन्स हो कि सब वाहन बोलाउनु पर्ने हो होइन गाह्रो हुन्छ त्यसले गर्दाखेरि त्यहाँ तुरुन्तै हामीले इन्टरभिन गर्नुपर्छ उसले एम्बुलेन्स बोलाउँदाखेरि बोलाउँदा टाढ यताउता गर्दाखेरि त भरे त सब वाहन पो आइपुग्छ है त्यसले गर्दाखेरि त्यो हामीले प्रायोरिटी चाहिँ थाहा पाउनुपर्छ अब प्रायोरिटी कसरी थाहा पाउने भनेको मतलब चाहिँ यु हेभ टु ऱ्यापिडली एन्ड एक्युरेटली असेस द ट्रमा निड्स भनेको यसमा के एउटा फ्याक्टर्सहरू हुन्छ जुन कुरा चाहिँ हामीले असेस गर्न सक्छौँ है त अब असेस मात्र गरेर भएन होइन उसको एभ्री अब्स्ट्रक्सन छ भनेर हामीले के हेरी मात्र राख्ने हो त भएन नि होइन त्यसो के गर्नु पर्यो त हामीले एट द सेम टाइम वी हेभ टु एड्रेस इट त्यो एड्रेस गर्नलाई चाहिँ के भन्छ त हामीले रिससिटेट एन्ड स्टेबलाइज भनेर भन्छौँ है त यति कुरा चाहिँ अझ हामीले पढ्छौँ अब यो सबै एटिएलएस भनेको एडभान्स ट्रमा लाइफ सपोर्ट एउटा ब्याकग्राउन्ड हेर्ने हो भनेदेखिलाई यसो इट स्टार्टेड लङ टाइम अगो यो चाहिँ आई थिङ्क 1978 यो घटना घटेको थियो प्लेन एउटा प्लेन एक्सिडेन्ट भएको थियो होइन एन्ड दिस अर्थोपेडिक सर्जन वाज द the one who was flying the plane and he was the one who made this air crash and his family or few of his family members died and he developed this concept of advanced trauma life support with a view that you know when he had that accident there are some people in that area who could not manage as efficiently as a healthcare professional should have done you know and he felt that there is need to have this kind of a approach a systemic approach for the all trauma patients or injured patient at the site of the injury or maybe when the patient is brought to the hospital tedi kura chai hune bako unale chai ule chai yo advanced trauma life support bhanne term chai terminology chai coin gareko hai advanced bhanne bittikai अब तपाईँहरूले दुइटा कुरा हुनसक्छ यो चाहिँ एट द अन साइटमा पनि हुनसक्छ एट द साइट अफ द इन्जुरी पनि हुन् एट द साइट अफ द एक्सिडेन्ट पनि हुनसक्छ र वेन द पेसेन्ट इज ब्रट टु द हस्पिटल त्यो चाहिँ एडभान्स हुन्छ सो अहिले हामीले कुरा गर्ने भनेको चाहिँ एडभान्स हो द्याट मिन्स द पेसेन्ट इज ब्रट आफ्टर पेसेन्ट इज ब्रट टु द हस्पिटल बाई सम मिन्स यु नो यु क्यान ब्रिङ द पेसेन्ट टु द हस्पिटल बाई ओन भेहिकल बाई कलिङ द एम्बुलेन्स अर यु नो यु क्यान जस्ट टेक द पेसेन्ट टु हस्पिटल नियर बाई hospital so this is the thing okay so this is a really interesting topic maybe you can just go through the internet and get some knowledge about this thing so this is a blah blah story here and you think hamile primary trauma you sabai hamile chai ke garnu parcha bhane so once you become a doctor then you need to have this kind of a training tapai primary trauma advanced trauma life support ko sabai le training linu parcha this is a compulsory training अहिले त एनएमसीले पनि त्यो अडिट के अरे सिपिडी भनेर भन्छ ओके यु निड टु हेभ सम पोइन्ट्स फर ए प्रोफेसनल डेभलपमेन्ट सो यु निड टु हेभ दिस काइन्ड अफ ट्रेनिङ तपाईँहरू अहिले अब थर्ड इयर आउनुभयो सो यु विल हेभ दिस काइन्ड अफ ट्रेनिङ इन इन फ्युचर इन नियर फ्युचर सो इट गोज अन यु नो दिस दिज आर द थिङ्स सो आई विल द रिजन आइ एम सोइङ यु अल दिस थिङ इज द्याट यु हेभ टु अटेन्ड अल दिस वर्कसप्स रिगार्डिङ द ATLS, right? Trauma patients, that's how we can't even knock it on. So don't be lazy while, you know, attending the workshop. As soon as you get the opportunity to, you know, attend this workshop, be ready to attend it. Right? So ATLS, Advanced Trauma Life Support, it is designed to treat one-step method of treating the injured patient. So whether you stay in USA, whether you are in Afghanistan or whether you are in Africa, whether you are in Nepal, the
the format of treating the patient or the victims of the accident or the trauma patients is same. That means that we follow the same method, one step method of the treating the patient, right? This is the established one. This is already established, man. There is nothing more to have it because this is not the developing phenomenon, okay? This is just, we have already established facts and it is easily performed, easily remembered, and you can do it. As soon as you finish this class, you will be able to do it, okay? And it is easily adaptable to a wide diversity of venues. You can just practice it, whether you can just practice right in your home or you can just practice it right on the way to your college or in the college, or, you know, you can just have this, okay? And there is some guidelines regarding this, okay? So there are a few things that you need to know about is the trimodal pattern of death. Trimodal pattern of death भनेको के हो भन्दाखेरि जब एक्सिडेन्ट हुन्छ जब इन्जुरी हुन्छ तब के हुन्छ भन्दाखेरि कोही त साइट अफ एक्सिडेन्टमै दे डाइ होइन विद इन मिनट्स अफ इन्जुरी इट इज बिकज अफ द मेजर न्युरोलोजिकल अर वास्कुलर इन्जुरिज. अब यसमा त अब हामीले के गर्न सक्छौँ, केही पनि गर्न सक्दैनौँ होइन. हामीले भन्छौँ नि होइन, घटनास्थलमै के भयो हुन्छ, घटनास्थलमा मृत्यु भनेर भन्छ होइन. देयर इज नथिङ द्याट वी क्यान डु मच अबाउट इट. अब हामीले सेकेन्ड पिक हेऱ्यौँ भनेदेखिलाई दिस इज द गोल्डन आवर. हाम्रो अहिलेको क्लासको अब्जेक्टिभ भनेको यो सेकेन्ड पिकको पेसेन्ट भिक्टिम्सहरूलाई एड्रेस गर्नलाई हो. त्यो चाहिँ गोल्डन आवर भने के हो भनेदेखिलाई पेसेन्ट इज स्टिल सर्भाइभिङ, पेसेन्ट इज ब्रिदिङ नर्मली, पेसेन्ट इज सेइङ आ आया भनेर भनिरहेको हुन्छ होइन. त्यस्तो पेसेन्टहरूलाई चाहिँ हामीले के गर्नुपर्छ त द्याट इज आवर प्रायोरिटी टु सेभ देम, टु टेक देम टु द हस्पिटल, इन द हस्पिटल एन्ड डु द एप्रोप्रिएट एन्ड इमिडिएट म्यानेजमेन्ट. सो द फोकस अफ एटिएलएस इज एड्रेसिङ द सेकेन्ड पिक अफ द प्राइमोरल प्याटर्न अफ डेथ सो द्याट यु क्यान प्रिभेन्ट. इन यु नो 50% अफ पिपल दे डाई द साइड इन्जुरी भनेको जस्तै यो सेकेन्ड पिकमा चाहिँ usually 30% of the people they are in this peak. So if you know the proper way of ATLS, you can save, you know, 30 people out of 100 in this massive disaster. And your third peak, say it occurs after days or weeks, it is because of the sepsis or multiple organ failure bhayer huna sakcha hai ta la. अब एउटा ट्रियाज, आजको हामी चाहिँ विशेष गरी आज ट्रियाजको बारेमा चाहिँ हामी छलफल गर्छौँ है त. यो ट्रियाज भनेको के होला त, वाट इज दिस ट्रियाज मिन्स? यो त तपाईँहरूले भन्नै पर्छ, अलिअलि त केही त आइडिया होला. रोल नम्बर 18 अनुज. यस्तो थाहा भएन. Roll number 23, Bidu C. Thaha bhayo. Thaha bhayo na. Aba Ani lai ta pakkai pani thaha hola roll number 7 lai. Sir, त्यो हस्पिटलमा ट्राइएज एरिया लेखिरहेको हुन्छ नि त, रेड अनि त्यसपछि ग्रिन अनि येल्लो. त्यो गुड गुड वन्डरफुल थ्याङ्क यू होइन. अब हामी ल सयजना तपाईँको बस एक्सिडेन्ट भयो ल भनौँ न, अस्तिकै हामीले अर्थक्वेकको घटना घट्यौँ है, हामीले हेऱ्यौँ. अब एकैचोटि सयजना पेसेन्ट सरेर आयो, भिक्टिम्सहरू, अब कसलाई के हेर्ने भनेपछि त तपाईँहरूलाई गाह्रो हुन्छ नि होइन र. जो जसले आया आया, जसले रगत बगिरहेको छ, ब्लड गइरहेको छ, त्यसको पछि दौडिनुहुन्छ कि कसैले केही भनेको छैन चुप गरेर बसिरहेको छ त्यस पेसेन्टको पछाडि दौडिनुहुन्छ भने त्यो कुरा केले डिक्टेट गर्छ भन्दाखेरि देयर आर सर्टेन प्यारामिटर्स होइन, त्यसलाई चाहिँ हामीले ट्रियाज भनेर भन्छौँ. अब यो चाहिँ एउटा फ्लो चार्ट हो, हेर्नुहोस्. अघि अनिलले भनेको जस्तै यो चाहिँ हामीले जब पेसेन्ट चाहिँ धेरै आउँछ, आउट नम्बर हुन्छ देन यर रेगुलर फेसिलिटिज क्यान अकोमोडेट होइन. जस्तै अब 500 एकैचोटि, 500 हामी एकैचोटि त हेर्न सक्दैनौँ होइन. कसलाई प्रायोरिटी दिने भन्ने कुरा त थाहा हुँदैन भनेपछि अब त्यो कसलाई प्रायोरिटी दिने अथवा कसलाई नदिने, पहिला कसलाई हेर्ने होइन. अब जो मान्छे अलरेडी ब्लड डेड भइरहेको छ, यो पेसेन्टलाई हेर्ने हो कि यसलाई नै बचाउन जाने हो कि, अथवा
कसले अलिकति गाह्रो भइरहेको छ उसलाई हेर्ने हो कि के गर्ने हो त भन्ने कुरा चाहिँ हाम्रो देयर आर सर्टेन प्यारामिटर्स. यो प्यारामिटर्सहरू चाहिँ के छ भन्दाखेरि चाहिँ सुरुमा हामीले हेर्ने भनेको रेस्पिरेसन, त्यसपछि हेर्ने भनेको पल्स, र त्यसपछि हेर्ने भनेको के हो त मेन्टल स्टेटस हो. सो दिज आर दि थ्री थिङ्स द्याट डिक्टेट्स द अटमोस्ट द इमिडिएट म्यानेजमेन्ट अफ दिस पेसेन्ट हुम टु प्रायोरिटाइज. है त अब यहाँ हेर्नुभयो भनेदेखिलाई के हुन्छ त्यसलाई हेर्नुहोस्. पहिला हामीले के हेर्छौँ त रेस्पिरेसन हेर्छौँ. रेस्पिरेसनमा के हेर्ने रहेछ त भन्दाखेरि रेस्पिरेसन 30 छ कि छैन भनेर हेर्ने होइन. यु काउन्ट द रेस्पिरेसन. सो इफ द रेस्पिरेसन इज मोर देन 30 देन यु ट्याग इट रेड. है त यसमा हाम्रो एउटा कार्ड हुन्छ, त्यो कार्डमा चाहिँ हामीले पेसेन्टलाई ट्याग गर्दैछौँ रेड. जसको चाहिँ वकिङ उन्डेड क्यान वक, मैले आया आया भनेर चाहिँ मलाई दुखिरहेको छ भनेदेखि हामीले यस्तो के गरिदिन्छौँ त भन्दाखेरि ग्रिन ट्याग लगाइदिन्छौँ है. अनि जसको केही मोसनै छैन, रेस्पिरेसनै छैन भन्ने बित्तिकै हामी सास गयो भनेर भन्छौँ नि होइन. हामी नेपालीमा के भन्छौँ, सास गयो भनेर, अन्तिम सास होइन, लास्ट ब्रेथ. त्यसले गर्दाखेरि ब्रेथ नहुने बित्तिकै हामीले के भन्छौँ त दिस इज, यसलाई चाहिँ हामीले के भन्छौँ, के ट्याग लगाउँछौँ त ब्ल्याक लगाउँछौँ है त. बुझ्यो कि बुझ्यो यहाँसम्म. रोल नम्बर 82 शीतल बुझ्यो होइन यहाँसम्म. पहिला के हेर्नुहुन्छ तपाईँले, फर्स्ट थिङ इज के हो? रेस्पिरेसन छ भनेदेखिलाई भइहाल्यो. रेस्पिरेसन छैन भनेदेखिलाई के ट्याग लगाउनुहुन्छ, कुन कलर? ब्ल्याक. ब्ल्याक होइन, सास गयो, सास छैन, took his last breath, antim saas, होइन र यति कुरा चाहिँ थाहा हुनु पर्यो है. अनि यहाँनिर येल्लो छ, यो येल्लो भनेको चाहिँ के हो भनेको मतलब चाहिँ अब सबै गरेर सबै ठिक छ तर स्टिल पेसेन्ट निड्स अटेन्सन भन्ने कुरा हुन्छ. तर हाम्रो फोकस एटिएलएसको फोकस भनेको चाहिँ यो रेड हो है त, दिस रेड जोन. त्यो रेड जोनमा चाहिँ हामीले के हेर्छौँ भन्दाखेरि फर्स्टमा रेस्पिरेसन हेऱ्यौँ. यदि रेस्पिरेसन मोर देन 30 छ भनेदेखि हामी रेड ट्याग गर्छौँ, छैन भनेदेखिलाई हामी वी गो अन विथ द येलो वान. ओके, त्यसपछि अर्को हेर्ने भनेको हामीले पर्फ्युजन हो है त, पर्फ्युजन. सो पर्फ्युजनमा हामीले बेस्ट वे टु असेस पर्फ्युजन इज द रेडियल पल्स. होइन, रेडियल पल्स अथवा क्यापिलरी रिफिल हेरेर हामीले हेर्छौँ यो चाहिँ है त. अब यो पनि यसो काउन्ट गर्न मिल्छ. ओके, अब रेडियल पल्स भन्दाखेरि क्यापिलरी रिफिल भनेको 2 सेकेन्ड्स हुन्छ. यसमा चाहिँ रेडियल पल्सको हामीले काउन्ट गर्दाखेरि छ र छैन मात्रै हेर्ने हो. रेडियल पल्स छ भनेदेखिलाई के भयो त उसलाई अर्को नेक्स्ट मेन्टल स्टेटसमा जानु पर्यो. यदि रेडियल पल्स छैन भने उसलाई तुरन्तै हामीले के गर्नु पर्यो त इन्टरभेन्सन गर्नु पर्यो. ड्रिपहरू चढाएर हुन्छ कि होइन. सो वी निड टु इन्टरभेन. अब त्यसपछि रेडियल पल्स पनि ठिक छ भने हामीले मेन्टल स्टेटस हेर्ने होइन. मेन्टल स्टेटस कसरी हेर्छौँ होला त हामीले भन्दाखेरि सिम्पल वेबाट होइन. फल तपाईँले जस्तो मैले तपाईँको मेन्टल स्टेटस हेर्नलाई के भने त पहिला फलो द कमान्ड्स होइन. तपाईँले कमान्ड्स फलो गरे गरिकन ओपन यर आइज भनेर होइन, टर्न अन यर क्यामेरा भनेर भन्यो होइन. कोही सुतिरहेको होला होइन. सो आई सेड टर्न अन यर क्यामेरा प्लिज होइन. तपाईँको क्यामेरा टर्न अन गर्नु भन्ने बित्तिकै मैले तपाईँको मेन्टल स्टेटस ठिक छ भनेर थाहा हुन्छ नि होइन. कोही त सुतिरहेको पनि होला होइन. भनेपछि फलो द सिम्पल कमान्ड अर नट भन्ने कुरा चाहिँ हामीले थाहा हुन्छ है त. ल अब यो क्रियाजको एउटा हामी एक्सर्साइज गरौँ है त. यति कुरा त बुझ्नु भयो नि हगि? यस सर. ल अब हामी एउटा एक्सर्साइज गरौँ है त.
बहुत ही बोले तो बहुत ही के खादे से जस्तो लाग्यो द ये स्क्रिन देखि राख्नु भएको छ यस सर क्या आयो एक्सरसाइज 7 आयो हाम्रो सबैको ड्रिम हुन्छ नि होइन एयरपोर्ट जाने हो कि होइन तपाईँहरू कोही अब हार्वर्डमा जाला कोही जाला होइन कोही जन हपकिन्स जाला होइन यो हाम्रो सबै के हो त डेस्टिनेसन हो होइन अब यहाँनिर के भयो यहाँनिर 81 के भयो यहाँनिर बम पड्क्यो है बुम भयो हेर्नुहोस् त यहाँ होइन तपाईँ यहीँनिर देखिरहनु भएको छ कि गाडी मात्र यहाँनिर बुम भइरहेको छ होइन के भयो त यहाँ डिजास्टर भयो सी इट क्यान ह्यापन एनी टाइम होइन अब त्यसपछि के भयो त भन्दाखेरि इन्जुरी भयो त्यहाँनिर अब घटनास्थलमा के भयो त देयर आर भिक्टिम्स अब यो भिक्टिम्सहरूलाई हामीले के गर्नु पर्यो त सर्टेन एरियामा हामीले ट्रान्सफर गर्नु पर्यो ल ए आयो होइन जेनित गएर त्यसलाई ट्रान्सफर गर्यो कि को थियो त्यहाँ हु आर देयर सो युजली यो पिपलहरू चाहिँ के हुन्छ भन्दाखेरि देयर आर अलवेज घटना कहिले एयरपोर्टतिर चाहिँ देयर आर अलरेडी सम सिस्टम यु नो फर्स्ट एड हेल्परहरू हुन्छ होइन सो दे विल ब्रिङ द विक्टिम्स टु दिस ट्रायज एरिया अब तपाईँ त्यहाँनिर छ है यु आर देयर इन ट्रायज एरिया है त ट्रायज एरियामा तपाईँ हुनुहुन्छ मानव अमन गुरुङ हुनुहुन्छ रोल नम्बर 4 होइन अथवा जेनित हुनुहुन्छ अथवा अङ्किता हुनुहुन्छ अथवा अनिल हुनुहुन्छ तपाईँहरू चाहिँ ट्रियाज एरियामा बसिराख्नु भएको छ सो वान आफ्टर अनदर सो पेसेन्टहरू चाहिँ ल्याउनु सुरु भयो अब तपाईँहरू के हुन्छ आत्तिनुहुन्छ डराउनुहुन्छ प्यानिक हुनुहुन्छ कि आफै फेन्ट हुनुहुन्छ होइन हो यसरी पेसेन्टहरू ल्याउनु सुरु हुन्छ है त दिज आर रियल सिनेरियोज हेर्नुहोस् यहाँनिर सबै सिनेरियोहरू छ है त अब यो भयो हाम्रो पेसेन्ट भिक्टिम्सहरू एयरपोर्ट छेउमा स्विमिङ पुल पनि रहेछ है अब तपाईँ चाहिँ ट्रियाज एरियामा हुनुहुन्छ है ट्रियाज एरियामा चाहिँ के हुन्छ त भन्दाखेरि यहाँनिर ब्ल्याक ग्रिन रेड येल्लो के भयो त कार्डहरू राखेर तपाईँहरू बसिराख्नुहुन्छ बिकज यु निड टु सर्ट आउट दिस थिङ्स ल अब यो 1 नम्बर भिक्टिम भयो ल अब यसलाई कुन कार्ड लाउनुहुन्छ अनिल भन्नुहोस् त रोल नम्बर 7 सर अब जति बेर नै डेलिभरी हुन सक्छ इमर्जेन्सी नै लगाउनु पर्छ म ऊ इमर्जेन्सी भन्दा छु रेड नै लगाउनु मैले अनि येल्लो सर येल्लो लगाउँदा ठिक हुन्छ सर टेन्सनमा राख्नु तपाईँको फेभरेट कलर येल्लो अनि सो यु चुज येल्लो माई गुडनेस अनिल यु वेस्टेड द प्रेसियस वान मोमेन्ट यो येल्लो कलर मनपर्छ हो येल्लो गरिहाल्ने ल त्यसै अमाउन्टको पा के भनेको थिएँ मैले अघि रेस्पिरेसन मात्र रेड लाउने भनेको है फर्स्ट प्रेजेन्ट इन्ट्याक्टको लागि तर अलिकति बेस जस्तो भएको हुनाले चाहिँ यु जस्ट अब्जर्भ बट मेबी यु क्यान पुट अन येल्लो ओके यु आर राइट अनिल गुड अब हेर्नुहोस् यो पेसेन्ट लिएर चाहिँ आएछ होइन यसको चाहिँ के छ रेस्पिरेसन रेट 45 अब अङ्किताले चाहिँ के लाउने यसमा कुन उसको फेभरेट कलर कुन रहेछ हेर्नु है त
Sir, red. Red lang. Kina ba na kiri? Excellent, mero. La. Respiration rate 45 sa. Hindi talaga red lang nung pare. Again, la. Aba anus leban. Roll number 18. यसमा चाहिँ के लाउने ए होइन रेस्पोन्स रेट इज 18 पेसेन्ट इज एप्स पल्स इज एब्सेन्ट रातै लाउनु सर रेड नट एबल टु वक के लाउने यसमा रेड सर रेड किन पल्स एब्सेन्ट छ होइन त ओके ल हेर्नुहोस् यो मान्छे स्विमिङ गर्दै थियो होइन रेड त्यो बम ब्लास्टको आवाज सुनेर नै ऊ त यहीँ ढलेछ यसमा के लाउने त रोल नम्बर 82 शीतल उसमा रेस्पिरेसन जेरो भएपछि त पल्स चेक गरेर अनि रेड हो कि ब्ल्याक बाबा रेस्पिरेसन जेरो भएपछि पल्स जानै परेन नि हामी होइन त्यत्रो भनेको अन्तिम ब्ल्याक लाउने हिज अलरेडी गन हिज डेड होइन र अब यो पेसेन्ट हेर्नुहोस् रेस्पिरेसन रेट इज 20 पिस एब्सेन्ट भने के गर्ने अब नेक्स्ट कहाँ के गर्ने हामीले यसलाई रेड लाउनु पर्यो होइन किन भन्दाखेरि हामीले यो पेसेन्टलाई चाहिँ के गर्नु पर्यो यो पेसेन्ट हेर्नुभयो भनेदेखि ल भनौँ न ल यसमा के छ त रेस्पोन्स रेट इज 14 पल्स इज प्रेजेन्ट इज एम इज इन्ट्याक्ट नट एबल टु वक यसलाई के लाउनुहुन्छ प्रेजेन्ट छ मेन्टल स्टेटस पनि प्रेजेन्ट So the not able to walk yelai ke garnu garnu parne huncha yellow launu parcha hai ta kina bhanda khere is not able to for the some for the time being hamile yelai observe garnu parne huncha because he is not able to walk dislocation factor ke hun sakcha hagi so hamro objective chai ke ho bhanda khere sab bhanda pahila hamile green ra rest of the thing chhiram jasle jo hinna sakcha o green bhai hale walking wounded haina नभएकोहरू चाहिँ के भयो त कि रेड हुन्छ कि येल्लो हुन्छ अब डेड त डेड भइहाल्यो अब रेड भनेको चाहिँ वी निड इमिडिएट अटेन्सन फर दिस ओके येल्लोलाई चाहिँ हामीले फर द टाइम बिङ हामीले अब्जर्भ गर्ने है त ल ल अब हामीले ट्रियाज पनि जान्यौँ है त ल ब्ल्याक रेड येल्लो ग्रिन थाहा भयो होइन थाहा भयो कि थाहा भएन 23 विदुषी ल ओके गुड ल अब हामीले ट्रियाज पनि जान्यौँ होइन तपाईँलाई यदि ट्रियाज रुममा बस्नुहोस् भन्यो भनेदेखिलाई अब बस्नु सक्नुहुन्छ कि सक्नुहुन्न इमर्जेन्सीको ट्रियाज रुममा ल बस्थ्यो है भनेर कसैले भन्यो भनेदेखि ल म हेर्छु भनेर सक्नुहुन्छ कि सक्नुहुन्न सक्छौँ है कि अनि त्यहाँ बसेर हामी के हेर्छौँ त तिनवटा कुरा के हेर्छौँ ट्रियाज रुममा बसेर हामी तिनवटा कुरा के हेर्छौँ रेस्पिरेसन पल्स र अनि मेन्टल स्टेटस भेरी गुड होइन सपोज रेस्पिरेसन तेरो छ भने के भयो त ब्ल्याक कार्ड डिसिज भेरी गुड रेस्पिरेसन 30 छ भनेदेखिलाई 35 भयो भनेदेखिलाई अब रेस्पिरेसनमै प्रब्लम भयो त हामी रेस्पिरेसनमा एड्रेस गर्नु पर्यो है अब रेस्पिरेसन सपोज नर्मल छ भने 20 भयो भनेदेखि हामी नेक्स्ट केमा जान्छौँ त पल्समा जान्छौँ होइन पल्स हेर्छौँ पल्स छ कि छैन हेर्छौँ यदि छ भनेदेखिलाई हामी केमा जान्छौँ मेन्टल स्टेटसमा जान्छौँ होइन
यदि छैन भने हामीले पल्स किन छैन भनेर अब चाहिँ ब्लिडिङ भएर छ कि आइबी ड्रिप लाउनु पर्ने हुन्छ त्यहाँ एड्रेस गर्न सक्छौँ. ओके, मेन्टल स्टेटस हामी के गर्छौँ त भन्दाखेरि वी सिम्पली कमेन्ड फ्यु थिङ्स, होइन, या मेरो आँखा खोल्नुहोस्, हेर्नुहोस्, मेरो हात समात्नुहोस् भनेर हामी गर्छौँ. है त ल, अब यति कुरा चाहिँ भयो. अब म राउन्ड अफ गर्नलाई म एउटा स्लाइड देखाउँछु अनि त्यसपछि हामी राउन्ड अफ गर्ने. यहाँसम्म बुझ्यो कि बुझेन? ल अब एउटा म लास्ट स्लाइड देखाउँछु. हुन्छ, समय छ कि छैन? हिजो बेलुका क्लास भयो तपाईँहरूको 3 बजे? ल अब यो कट अफ भयो भनेदेखिलाई चाहिँ